दिनचर्या कसरी बितिरहेछ? किताबहरू पनि राख्नु भएको छ, अध्ययन गर्नुहुन्छ होला? यो अध्ययन गर्न निकालेको होइन, यहाँ एउटा ऊ थियो त्यसलाई यसो ओढ्याउनु लाग्यो, यो पुरानो किताबहरू हो, हुन त अब यो सबै पढिसकेको चाहिँ होइन, तर समाजवादका ऊहरू, साम्यवादहरू, त्यो उहिले साम्यवाद र समाजवादको खुब ऊ हुँदाखेरि त्यति बेला लिएको किताबहरू हो, अहिले पढिँदैन केही पनि। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। न अहिले साम्यवादको न माथि छ, न समाजवादको कुरा छ, केही पनि छैन। अहिले सबै उडे, समाजवाद, साम्यवाद सब सकियो अब, जस्तो लाग्छ मलाई। क्या हुन त अब संसारमा सकिएको नहुन होला है, तर मलाई चाहिँ अब मेरो उमेरले पनि होला कि अब केही पनि छैन जस्तो लाग्छ मलाई। क्या किनभने अहिलेको राजनैतिक जुन परिस्थिति गइराखेको छ, कसैले पनि बादमा हल गइराखेको जस्तो लाग्दैन, कोही पनि बादमा हल्दै छैन। उहिले ओहो साम्यवाद, समाजवाद एकदम यहाँ त्यहाँ थियो, अब अहिले त्यो साम्यवाद, समाजवाद यहाँ त्यहाँ केही छ जस्तो मलाई लाग्दैन, छ होला, मैले थाहा नपाउन सक्छु, किनभने अब म त अब के अरे बुढा भयो, सतरङ गयो, आँगन भयो परदेश भने जस्तै, अब मेरो लागि त आँगन मात्रै भयो संसार, केही पनि छैन, त्यसले गर्दाखेरि मैले थाहा पाउँदैन केही पनि। हेर्नुहोस् यो बात भनेको नि आफ्नो आफ्नो पहुँच र आफ्नो आफ्नो इन्टरप्रिटेसन र आफ्नो आफ्नो व्याख्या र आफ्नो आफ्नो प्रचार प्रसारको निम्ति मात्रै हो, केही पनि होइन। चाहे साम्यवाद होस्, चाहे समाजवाद होस्, मान्छेको उद्देश्य के हो भन्दा बिहान बेलुका राम्रोसँगले खाना पाइयोस्, राम्रो एउटा घरमा बस्न पाइयोस्, छोराछोरीले पढ्न पाओस्, अथवा अरू त्यहाँभन्दा बढ्दा गयो भने विदेश जान पाइयोस्, त्यही हो। त्यो न त्यो समाजवादले दिइराखेको छ, न त्यो साम्यवादले दिइरहेको छ। त्यो त पहुँचले सबै कुरो विदेश पनि गइराखेको छ, पहुँचले नै सब कुरो खाने कुरो पनि खाइरहेको छ, पहुँचले नै लाउने कुरो लगाइरहेको छ। न त्यो समाजवादले दियो, न रसामा दियो, न चाइनामा दियो। अब चाइनाले सबै कुराहरू कहाँ हात गएर कहाँ पुऱ्यायो, अब अमेरिकासँग कम्पिटिसनमा गयो, अनि के को समाजवाद, साम्यवाद यही सब। त्यसो भएदेखि त यो काङ्ग्रेस र माओवादी मिल्यो नि, अहिले गठबन्धन गर्यो काङ्ग्रेस र ठिकै भएछ। होइन होइन होइन, काङ्ग्रेस र माओवादी मिल्ने भनेको कुरो केही छैन, त्यो नेचरमा भन्ने कुरा हो, स्वभावको कुरा हो त्यो। अब बिपी पुष्पलाल नेपाली कङ्ग्रेसको मेम्बर त हो पहिले भएपछि, अब उसलाई अर्कै संसारको धाउन्न चल्यो, छोडिदियो, के फरक परेन? आखिरमा पुष्पलाल पनि यहीँ नेपालमा बसेर राजनीति गर्यो, त्यही राजनीति गर्यो, के कुरा गर्यो, आफू अगाडि बढ्ने कुरा गर्यो, त्यति नै हो। बिपीले पनि यहीँ बसेर राजनीति गर्यो, आफू अगाडि बढ्ने कुराहरू त्यति मात्रै हो। हो अब उसको थिङ्किङ, उसको भनाइ होला, यो गरिबलाई अगाडि लाने कुन चाहिँले अगाडिलाई गरिबलाई लागेको छ? बिपीले न सबै सके, गरिबलाई अगाडि लाउनु सके सकेन। मसँग एकपल्ट बिपीको कुरा के भएको थियो भने, ल्यान्ड जग्गा जमिन बाँच्ने कुरा हुन्थ्यो, मैले बिपीलाई के सोधेँ भने, एक कुरेत जमिन पनि भइन्जेलसम्म बाँड्ने कुराहरू त रहिरहन्छ नि, त्यो एन्ड हो, त्यो एन्ड त होइन। अनि एक कुरेत पनि जमिन नभएको मान्छे पनि त छ नि, छैन, हुन्छ, भइरहेको छ भने, जमिन नै सब कुछ होइन, धन मात्र पनि सब कुछ होइन, के हो त, स्वभाव हो, मान्छेको स्वभाव। प्रशस्त मात्रामा धन कमाएर यहाँ गर्नेहरू, धन नकमाइकन फङ्ग भएर बिहान बेलुका कसरी हुन्छ, जुट्यो खायो छु गर्ने, त्यो पनि त समाजभित्रै छ नि, के भन्नु। त्यस कारणले समाज भनेको कमाएर धन सम्पत्ति कमाएर गर्ने त्यो मध्ये समाज होइन, समाज भनेको लङ्गड त्यो पनि होइन,
केही हो त त्यो त्यस कारणले यो सब थिङ्किङ मात्र केही हुने जति बेला अन्डरग्राउन्ड थिए अन्डरग्राउन्ड भएर बसेर काम गर्थे त्यस बेला मनको भनाइ उसको गराइ के थियो भने जोत्नेको उसकै पोत हुन्छ उसैको घर हुनुपर्छ त्यो घर पोत्नेको हुनुपर्छ त्यो जोत जोत्ने हुनुपर्छ उनी त्यहाँ पुगे त्यहाँबाट सुरु गरे अनि अन्त्यमा गएर उनी त्यहीँ रहे त रहेन नि त उनले त्यो ठुलो महल बनाउनु पर्यो महल बनाए सज धजका साथमा राम राई बाजा गाजा साथमा उहाँ प्रधानमन्त्री छोडेर गएर उहाँ गए उहाँ गएर अर्को संसारको कुराहरू गर्न थाले जुन बेलामा झापामा राम्रै लुखुर लुखुर घुमेर उनको बडा समाजवाद साम्यवाद एकदम कुरा गर्थे त्यो त सकियो नि भने के रहेछ त होइन त त्यो केही पनि होइन रहेछ त्यो खालि के भने मान्छेले जे सोचेको छ त्यो आफू माथि अगाडि बढिन्जेलसम्मलाई मात्रै हो एक एक दुईजना फिलोसफरहरूले जस्तो प्लेटोले जुन सोचे सोक्रेटसले जुन सोचे अथवा बिपीले नै जुन सोचे अब गणेश मान्जीको त्यत्रो धन सम्पत्ति सुवर्णजीको त्यत्रो धन सम्पत्ति 16 सालमा सुवर्णजीले के गर्नु बिपीलाई तपाईँ समाजवादी नेता होइन लेखिएकै छ तपाईँ समाजवादी नेता होइन अब बिपी त समाजवादी नेता जयप्रकाश नारायणहरूसँगको उसको उठबस र उसको सुरुवात नै समाजवादी सुरुवात भयो पहिला बजे कम्युनिजममा अलिकति त्यो दखल भन्थ्यो पछिबाट समाजवादमा गए जयप्रकाश नारायणहरूको कुराहरू भएको छ त उनले ल मेरो यति जग्गा छ ल के गर्नुहुन्छ सुवर्णजीले बिपीलाई भनेको कुरा हो यो भने यी बात भनेका कुराहरू खाले बातको निम्ति मात्र हो तर त्यस्ता खालका नेताहरूले के सोच्छन् भने यो सबैलाई बराबरी होस् न पुगोस् न त पुगोस् न त त्यो भनाइ हुन्थ्यो त्यो भनाइको सारमा अनि उनले आफूलाई के गर्न कोसिस गरे कि सुवर्णजीले ल तपाईँ समाजवादी नेता मेरो जग्गा आइदिन्छ के गर्नुहुन्छ अनि बिपीले सुरुवात त गर्न कोसिस गरे तर उनकै खेतबादबाट त गर्ने कुरा भएन नि त्यो उनले देखाइदिए म जस्तोको जग्गा यति छ अनि म जस्तैको अरू पनि छ तर त्यसलाई त्यसको जम्मै झिकेर त्यसलाई नाङ्गो बनाएर गर्छौ कि यसलाई पनि केही कुरो नभइकन यो संसारको संसारमा चाहिँ कसरी जान्छ सुवर्ण मात्रै त धनी जग्गा जमिन भएको मान्छे त होइन महावीर शमशेर मात्रै जग्गा जमिन भएको मान्छे त होइन त्यस्ता जग्गा जमिन भएको मान्छे त नेपालमा थुप्रै छन् छैन गणेश मान्छेकै थियो त्यो वीरता थियो त्यो ऊ थियो भने त यो सब कुराहरूलाई कसरी लानुपर्छ भन्ने खालको कुराहरूलाई जुन ढङ्गले सोध्छन् फिलोसफरहरूले अब त्यो फिलोसफीले कहाँसम्म लिएर जान्छ त्यो त म भन्न सक्दिनँ तर उनीहरूको विचार चाहिँ यसलाई अलिकति भए पनि लान सकियो भने लेभलमा नपुगे पनि केही मात्रामा खान नपाउनेले खान पायो भने लाउन नपाउनेले लाउन पायो भने त्यो पनि एउटा उपलब्धि हो भन्ने कुराहरू सोचाइ मात्रै त्यति हो अब बिपीको सोचाइ पनि त्यसरी भएर गयो हो अब त्यही बिपीको सोचाइलाई सुवर्णजी जस्तो मान्छेले उनी त धनाट्य मान्छे होइन एकदम के अरे चाँदीको चम्ची सुनको चम्चीले चाँदीको थालमा सुनको चम्चीले खाने खालको थियो तर उनले त्यो कसरी तल त झरे त भने यो एउटा मान्छेको कन्सेप्सन विचारहरू हो त्यही मात्रै हो त्यसलाई हामीले कार्यान्वयन गर्न सकेको खण्डमा बराबरी हुन्थ्यो तर संसारमा यस्तो गर्दैमा यस्तो भन्दैमा बराबरी होला त किन हुँदैन मान्छेको स्वभाव हो म काम नगरिकन खान चाहन्छु मलाई बिहान बेलुका खाना ल्याइदियोस् खाओस् मैले काम गर्न परोस् तर कुनै यस्तो मान्छे छ होइन काम गर्नुपर्छ काम गरेर खानुपर्छ त्यो पनि त छ नि छैन
यसो नगरिकन यसो यो मान्छेले पुनासमा फेरि तिर्नुपर्छ भन्ने पनि छ नि हो यो सब कुराहरूलाई लिएर एउटा समाजमा एउटा दोहोरो हिसाब किताबबाट कुनै उपाय आयोस् जसले चाहिँ समाजमा यो हुन जाओस् भन्ने खालको राख्छ हो त्यो चाहिँ समाजसेवी भयो समाजसेवी पनि हुन्छ तर कति मान्छेले त्यो खालको कुराहरू सोच्छन् आज कथा छ नि एउटा बाउले एउटा छोरालाई एउटा छोराले धनीको छोराले एउटा गरिबको घुममा ए मिठो मिठो मजासँगले खाइराखेको छ उसले त्यसले पनि गयो मिठो मिठो खायो तर ऊ धनीको छोरालाई त घरमा त छैन त्यो कुरा त अनि उसले बाउलाई भने हेर्नुहोस् बुवा ऊ त्यो मान्छेले यस्तो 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 गरेर खान्छ यस्तो मिठो मलाई पनि त्यो मैले खायो ए हो अनि उसले के गर्यो भने ल यसलाई त्यसको छेउमा लगेर त्यसले नदेखेर गरेन यो 900 रुपियाँ लगेर राखिदिए भने अरे उसले त्यसै गर्यो उसले देख्यो 900 ओहो यहाँ एक थप्यो भने त 100 हुन्छ उसले त्यो सम्पूर्ण खानेकुराहरू कटेल गर्यो अरे एउटा कथा नि हो त्यस्तै मान्छेमा जब तृष्णा बढ्छ नि त्यही हो धन कमाउने त्यही हो विचारहरू आउने तर तृष्णा बढ्न नदिनको निमित्तमा पढे लेखेका मान्छेहरूले चाहिँ विचार गर्छन् र त्यस्तै बिपीले बिपीलाई नपुग्दो त थिएन नपुग्दो त थिएन नि तर उसले विचार के गर्दै गर्यो भने समाजवादी नेताहरूको संसर्गमा गए जयप्रकाश नारायणहरूको सत्सङ्गमा गए लोहियाका संसारमा सञ्चारमा गए अनि उनीहरूले ओहो भारतमा त यहाँभन्दा गरिबै ज्यादा त्यहीँ छ अनि यसलाई यसलाई कसरी गरे उनी आफैले पनि चना सुखा चना मात्रै खाएर पनि दिन काटेको याद आएछ हो त्यसले गर्दा यो सबैलाई गरी लगाउन सकियो भने केही कुरो हुन्थ्यो कि भनेर उनले सुरु गरे र सुवर्णजीले साँचो अवस्थामा सुवर्णजीले पनि अब प्रशस्त मात्रामा जग्गा जिम्मी थियो त्यो सबै जग्गा जिम्मी राखेर उनलाई गर्नु पनि केही थिएन गर्न पनि सक्दैन थिए सकिन्छ सक्दैन हो त्यसले गर्दाखेरि ल म तपाईँ समाजवादी नेता मेरो यति बिघा जमिन छ के गर्नुहोस् त यस्ता नेताहरू पनि त भए हो अब यो यसलाई राम्रोसँगले लिएर जसले जान्छन् त्यो राम्रोसँगले होला तर सबै ठाउँमा सबैले मैले भने जस्तै बिपीलाई एक एक कुरे जमिन भइन्छ भने बाँड्न त सकिँदैन त्यो सकिन्छ प्रब्लम सकिन्छ सक्दैन तर त्यसलाई के भने यसरी वर्गीकृत गरेर एक एक कुरे जमिन दिएर होइन त्यसले पनि खान पाओस् मैले पनि खान पाऊँ असलमा त्यति मात्रै त हो होइन हो त यो खालको कुराको निमित्तमा सुवर्णजीले मेरो जग्गा छ बाँड्नुहोस् अब बिबीले कसलाई बाँड्ने त्यो आफ्नो कार्यकर्तालाई या बिबीको सुवर्णजीको कार्यकर्तालाई हो यो प्रब्लम हुन्छ यो प्रब्लम हुन्छ हो यो प्रब्लमलाई सहजीकरण गरेर लिएर जाने चाहिँ नेता हुन्छ र बिपीले त्यो खालको कुराहरूलाई जुन सहजीकरण गर्न लिएर जाने कुराहरू गरे लिएर जाने कुराहरू के जस्तो कि अब किपटको समस्या थियो त्यो किपटलाई कुन ढङ्ग लिएर जाने अनि नेपालमा के अरे उसको समस्या थियो जग्गा जमिनहरू सबै उलेर खाएको थियो नि के अरे ल्यान्ड लर्डहरूले मात्रै खान्थ्यो नि अब कसैले बिर्ता दिएको थियो त्यो बिर्ता खाने मात्र होइन त्यहाँको पैसा पनि उठाएर खाने हो बिर्ता भने हो त्यो बिर्ता उन्मूलन मात्रै गरे हो उसले एकैचोटि लामो कुरा गरेको होइन तर बिर्ता उन्मूलन मात्रै बिर्ता उन्मूलन भनेको सरकारी जुन मालपोत छ त्यो चाहिँ उसले उठाएर खान नपाउने जग्गा उसकै हो ठिक छ त्यो मालपोत चाहिँ सरकारमा आउनु पर्यो भने त्यस्तै गर अब उसमा पनि किपटको पनि त्यही समस्या थियो होइन अन्त तपाईँलाई थाहा छ त किपटको हो त्यो यो सब समस्याहरूलाई उसले लिएर जाने मात्रै कुरा गर्दै गर्दाखेरि उनी जेल परे अब के अरे महेन्द्रले
उसले गरिदियो भूमि सुधार भनेर लिएर आयो भूमि सुधार भनेर लाइदियो जुन आवश्यकता अहिले त्यस बेलामा थिएन एकैचोटि उसले भूमि सुधार लगाइदियो कि ल यति भन्दा जग्गा राख्न नपाउने अब त्यो त्यसबाट फाइदा के भयो हो जग्गा त लियो तर मैले जग्गा त पाएँ अब मैले त्यो जग्गा निकालेर गएर जति जग्गा पाउँथ्यो त्यो त्यतिले जब थपक्क लगाएर आएर म हेर्न नखाँदा पऱ्यो होइन म आफैले गर्नुपर्ने भयो अनि मेरो प्रब्लम त सकिएन अनि मैले के गर्नुपर्छ भेट्नु पऱ्यो त समस्या त समाधान भएन नि होइन हो हो यो खु जुन थियो के अरे महेन्द्रले बिपीको सोचाइ र महेन्द्रको सोचाइमा फरक काममा काममा फरक पऱ्यो नि हो यो व्यवस्थालाई सहजीकरण गरेर लाने जुन दिमाग बिपीमा थियो होला किन गर्न पाएन उसले गर्नै पाएन थियो होला तर त्यसलाई राजा महेन्द्रले गर्यो आखिरमा राजा महेन्द्र पनि त फेल भयो काम पनि भएन बिपीले गर्नै पाएन हो त्यही कारणले यो जुन सहजीकरण गर्ने खालको कुराहरू छ क्रान्तिले मात्रै हुँदैन यसलाई बिस्तारैसँग लिएर जानुपर्छ भन्ने कुरामा चाहिँ सुवर्णजी हुनुहुन्थ्यो सुवर्णजी हुनुहुन्थ्यो तर सुवर्णजीले पनि सबै गर्न सक्नु भएन पाउनु भएन किनभने बिपीको अन्धभक्त मात्रै हुनुभयो उहाँ गर्न सक्नु भएन गणेश महानजीको आमा प्रब्लम हुनुभयो उहाँको वीरताहरू जुन थियो त्यो यो होइन आमा यसो गर्नु हुँदैन भन्दा पटक्कै मान्नु भएन गणेश महानजी आमाले मान्नु भएन तर त्यो भयो आखिरमा त्यो छोड्यो तर यस्तै हुँदै जाँदाखेरि अनि विकृति आउँदै जान्छ अब आमाले जन्मभर त्यो कुरालाई स्वीकार गर्नु भएन पछि छोराहरूको पालामा अलि हुँदै गयो तर बिस्तार जाँदै थियो अब अहिलेको स्थिति फेरि बेग्रै भएर आयो अब अहिले सम्झिनुहोस् न ओलीलाई सम्झौँ न ओली कस्तो थियो झापामा हुँदाखेरि कुन ठाउँमा कुन बसेर उसले गरिखाएको थियो त्यो होइन तर अहिले ओलीलाई हेर्नुहोस् त त्यो त्यहीँ गएर बस्न सक्छ अहिले ओली तर यो मान्छेको स्वभाव कस्तो हुँदो रहेछ त त्यस कारणले यसलाई स्वाभाविक रूपमा बिस्तारै क्रमबद्धले लिएर जानुपर्छ भन्ने अहिलेका समाजवादी नेताहरूको हो त्यस मतमा बिपी कोइराला पर्छन् जस्तो लाग्छ है किनभने उनले गर्नै त पाएनन् गर्नै पाएनन् त्यसले गर्दा त्यो खालको कुराहरू म सोध्छु त्यो नहुनु पनि सक्छ मेरो भनाइ मात्रै त्यो हो त्यो हेर्नुहोस् काङ्ग्रेस कस्तो हुनुपर्छ काङ्ग्रेसले के गर्नुपर्छ भन्ने कुरा बिपीले जुन ढङ्गले सोचेका थिए त्यो त उसले गर्नै पाएन भन्नै पाएन पायो पाएन सुवर्णजीले जुन कुरो बिपीलाई भनेको थियो तपाईँ समाजवादी नेता मेरो जग्गा यति छ लो गर्नुहोस् त्यो पनि गर्नु पाएन भने गणेश मान्छेको वीरता थियो थुप्रो उन उसको पालादेखिको त्यो वीरता पनि गर्न पाएनन् त्यसले गर्दा साँचो अवस्थामा यसको एक्सपेरिमेन्ट हुनै पाएन हामीले अनि सबैजनाले आफ्नो आफ्नो ढङ्गले लुकाए गरे त्यही नै हो अब के हुन्छ तपाईँ विचार गर्नुहोस् न यो सिद्धान्त यो दर्शन र यो आदर्शमा जानुपर्छ भने कुनै नेताहरू छ त नेपाली कङ्ग्रेसको अहिले अगुवा नेताहरूको शेरबहादुरजी कृष्ण सिटौलाजी रामचन्द्रजी यी हुन् उनीहरूले के गर्न सक्छन् गरेका छन् त रामचन्द्रजी उहाँबाट तनहुँबाट यहाँ आएर 12-15 रोपनी जग्गा उहाँले हतरपत्तर लिनुभयो जग्गा 12-15 रोपनी जग्गा त्यो अहिलेको अवस्थामा काठमाडौँमा ठुलै कुरा हो होइन तर उहाँको त तनहुँबाट आउँदाखेरि त सिङ्गल आएको हो नि होइन र हो तर अब उहाँ छोड्न चाहनुहुन्न नि छोड्न चाहनुहुन्छ भने
यो कसरी प्रब्लम हुन्छ त क्रिएट अब त कसैले त्यसलाई कटल गर्न पनि सक्दैन नि सक्छ हो अब नेपाली कङ्ग्रेसले के गर्न सक्छ त अब शेरबहादुरजी उहाँलाई त के छ भने हो यो ढङ्गले सोच्ने खालको कुराहरू जुन छ हो त्यो हो स्वाभाविक कुरा हो यो कसले छोड्छ र छोड्दैन नि तर के भने त्यस्ता खालका नेताहरू चाहिँ के सोच्छन् भने यो सबैलाई भइदिए पो हुन्थ्यो मलाई मात्रै भएर त भएन नि युवाहरू पनि को कमी छ को कमी छ होइन को कमी हुन्छ हुन चाहन्छ भन्नुहोस् त मै सम्झिनुहोस् न म यहाँ काठमाडौँमा आउँदाखेरि म सिङ्गल आएको हो मेरो केही पनि छैन केही पनि थिएन मलाई पढ्नु बस्दाखेरि म यो काठमाडौँमा बस्छु भन्ने कल्पनै मैले गरिनँ एकजना साथीले अर्को साथीले लगाएर जाने त्यो स्वाट उसेर लग्यो तर मेरा साथीहरूले त्यो गाडी बेचेर यहाँ जग्गा किने म अहिले सोच्छु ओहो त्यो बेलामा त्यो मान्छेले मलाई त्यसै लग्यो त्यो त त्यो बेलामा मैले अलिअलि मात्रै पैसा मागेको भए काठमाडौँमा म जग्गा किन्थेँ नि बाबा काठमाडौँमा किने थिइनँ म 10-15 रोपनी मात्रै किन एकै रोपनी नि काठमाडौँमा के हुन्थ्यो हुन्थ्यो नि तर मेरो दिमागमा त्यो आउनु सकेन अर्कोले लगिदियो ठके पार अब त्यस्तै अरू साथीहरूले लिएर गयो अब अहिले म काठमाडौँ बसिन्जेलसम्म त्यो खालको कुराहरू आएन अहिले म यहाँ आएर बस्नु पऱ्यो यो पनि मेरो बुताले किनेको होइन मेरो बुताले किनेको होइन छोरीले जागिर खाएर युएनको जागिर खाएर उसको त्यो उस पैसा कटाएर यो जग्गा उसले किनिराखेको छ उसले महिनाभरि तिरिराखेको छ अनि म यहाँ बसेर खाइरहेको छु मेरो त हो मेरो बाउले कमाइदिएको जग्गा चाहिँ छ इलाममा छ त्यहीको जग्गाहरूको आम्दानीले म यहाँ खान पनि पाइरहेको छु त्यो घर मात्रै छोरीले किनेको जग्गा हो अनि तर मेरो अहिले धारणा के चाहिँ आउँछ त्यो बेलामा यस्तो यस्तो खालको परिस्थिति थियो त अन्त यो सस्तो न सस्तो थियो यो काठमाडौँमै कति रोपनीमा जग्गा पाइन्थ्यो म बसेको ठाउँमै पैसा जग्गासम्म पैसा पाइन्थ्यो त मेरो दिमागमा त आएन पछिबाट पनि पाटनमा माथि पाटनमा यहाँ होइन माथि त्यहाँ पनि सस्तो जग्गा पाउँथ्यो तर मैले उ गर्न सकिनँ तर अन्त्यमा आएर मैले यहाँ बस्नै पर्यो किन बस्नु पऱ्यो अहिले थाहा छ मेरा छोराछोरीहरूले होइन म त इलाममा गएर बस्छु नि हौ हावापानी पनि राम्रो छ उनीहरू के भन्छन् त बिमारी भइस् भने न डाक्टर पाउँछस् त्यहाँ सिधा कुरा छ न औषधि पाउँछस् त्यहाँ अनि हामी हत्तरपत्त गएर तँलाई लिएर आउँदाखेरि यहाँ त्यो समय बितिसकेको पनि हुन्छ त्यसले गर्दाखेरि यो त प्रब्लम हुन्छ त्यस कारणले पाउँदैनस् यसो विचार गर्छु हो भने म सधैँभरिको अब बुढाबुढी पनि भएँ मलाई बिमारी पनि छ अनि त्यो बिमारलाई अलिकति केही कुरोहरू त्यहाँ गऱ्यो भने त म त आउन पनि सक्दिनँ छोराछोरीलाई समस्या मात्रै हुन्छ अनि उनीहरूले भनेको मान्नु पऱ्यो नि अनि ऊ यो अहिले उसले किनिदिएको यो घर छ अनि म यहाँ बसेको छु त्यो जग्गा चाहिँ के अरे बाउले कमाइदिएको जग्गा चाहिँ अलिकति चामल सामल आउँछ यहाँ बस्छु खान्छु बस नेताहरू कहिले कहिले फोनसोन गर्छन् ओर्छन् अनि अब मैले धनादन विरोध गर्न थालेँ भने सबै आउँछन् अनि मलाई पनि के लाग्छ भने ए बाबा किन विरोध गरिबस्छ तैँले पाउनु पर्दा केही पनि छैन किनभने त केही कम्पिटिसनमा गएर म प्रधानमन्त्रीकोमा जान्छु अब अथवा म नेपाली कङ्ग्रेसको प्रेसिडेन्टमा म उठ्छु मैले भन्न थालेँ भने ए यसले के गर्न आँट्यो भन्नु भन्छ अनि म त्यो गर्दिनँ अनि कोही कोही बेलामा आएर भन्छन् होइन तपाईँले त यसपालि प्रेसिडेन्टमा उठ्नु पऱ्यो नि कोही भन्न आउँछन् कोही होइन यस्तो यस्तो खालको कुराहरू भइराखेको छ के अरे तपाईँको इलाममा पनि भएको छ म कैलाली कञ्चनपुरमा साथीहरूमा सुरु गरिरहेको छन् त्यो गरौँ न अनि अलिअलि सर्टबाट आयो भने त्यो कुरो हुन्छ तर अब मलाई के लाग्छ भने ए बेकार यो टाउको दुखा किन भने त्यो भनेर कहाँ हुन्छ र भनिसकेपछि त्यसको प्रब्लमलाई पनि विचार गर्नु पऱ्यो नि
प्रचार गरेर हुन्छ म भनेर भनिदियो भने पनि एउटा सुत आउँछ, तर त्यो भनिदिने बित्तिकै समस्या त सिर्जना हुन्छ नि। होइन के मैले चाहना गर्दैमा केही हुँदैन नि त, हुन्छ। अब कसैले होइन यहाँ त अलिकति त अडभाङ्गो त हुनु पऱ्यो भनेर कसैले भन्यो र त्यसको कुरो गर्यो भने त्यो बेग्लै कुरा हुन्छ, तर म त्यति साह्रो लोभी छुइनँ। हेर्नुहोस् अगाडिदेखि नै मैले लोभ गरिनँ, अगाडिदेखि नै त्यसै कारणले गर्दाखेरि म पछाडिएको पछाडिनै परेको हो। म त्यो चाहिँ कुरा अहिले म आफैले एक्लैले म फलनालाई सघाउँछु भनेर म भन्न सक्दिनँ। हाम्रो पनि साथीहरू छ, समूहहरू छ, अनि होइन यसपालि यसो गरौँ भनेर भन्दाखेरि होइन यसो गरौँ भनेर म भनौँला, अनि उनीहरूले होइन यसो गरौँ भनेर भनेर, अनि अन्त्यमा गएर त्यो मिल्ने बाटोमा जानुपर्छ। म यसै गर्छु भनेर मैले पनि भन्नु हुँदैन, साथीभाइहरूले पनि होइन अब हामीले यसो गरेर सुरु गऱ्यौँ यो तैँले पनि यसै गर्नुपर्छ भनेर भन्छन् होला जस्तो पनि लाग्दैन। अनि म चाहिँ त्यहीमा बसिरहेको छु अहिले, दिउँसो हामीहरूको एउटा ऊ थियो त्यही कुरा गरेर नै भएर बसेको मैले। अब साथीहरूसँग बसेर कुराकानी आज अलिअलि मात्रै कुरा भएको छ, त्यो पनि सबै कुराहरू होइन, उनीहरूले आफ्नो आफ्नो कुराहरू पोखेर गएका छन्, पोखेर भनौँ यहाँ आएको होइन हामीहरूको उसमा लाइनमा अनलाइनमा कुराकानी गरेको भएको छ। त्यो अब त्यो त्यसपछि पछाडि कुराहरू फर्स्ट स्टेज सकिएको छ, त्यसपछि सेकेन्ड स्टेजमा विभिन्न जिल्लाका साथीहरूले होइन यसो गर्नुपर्छ होला भनेर सबैजनाले आफ्नो आफ्नो जिल्लालाई हेरेर नै गर्छन् है, भने त्यसो गर्नुपर्छ भनेर भने त होइन यसो मात्रै गर्नुपर्छ होला, तिम्रो जिल्लामा यस्तो यस्तो छ यस्तो छ यो प्रब्लम छ भनेर म भन्नुला, उनीहरूले पनि तिम्रो जिल्लामा पनि यो खालको कुराहरू छ भनेर उनीहरूले भन्लान्, त्यहाँ गएर हामीले कहाँ कति कम्प्रोमाइज गर्न सक्छौँ, त्यो कम्प्रोमाइजले कति फाइदा दिन्छ त्यो त्यसमा निर्भर गर्छ। यो पुस्ता व्यक्ति यी सबको वाहियात कुराहरू, यो पुस्ता बिपीको पुस्ता गणेश मान्जीको पुस्ता यो पुस्ताले चल्छ, मलाई त विश्वास छैन त्यो पुस्ताले चल्ने भएदेखि त गङ्गालालको पुस्ताले पनि गर्नुपर्ने हो, सुकुराजको पुस्ताले पनि गर्नुपर्ने हो, बिपीको छोरो यति पढेको छ यसो गर्छ त्यो उसले गर्नुपर्छ सम्भव छ होला, तर त्यो देख्दाखेरि त केही पनि देखिँदैन नि, किनभने बिपीको छोरा जस्तै अरूको छोराले पनि त्यतिकै भइराखेको होला त्यही उमेरको होला, तर बिपीको छोराले त डक्टर पढ्न पायो पायो अपर्च्युनिटी उसले त लियो, अर्कोले अपर्च्युनिटी लिनु पाएन त्यति नै फरक परेको, अनि त्यो अपर्च्युनिटी लिनेलाई चाहिँ फाइदा, अपर्च्युनिटी नलिनेलाई चाहिँ बेफाइदा, त्यो गणतन्त्रमा फेरि हो हो यो कुरोलाई कसरी लिन्छन् त आजका नेताहरूले, जस्तो कि अब रामचन्द्रजी नै भन्नुभयो, अब रामचन्द्रजीले उहाँबाट आएर यहाँ एकैचोटि 12 रोपनी जग्गा ठ्याक्क लिएर बस्नुभयो, त्यस्तै तनहुँको मान्छे पनि छ नि यहाँ काङ्ग्रेसमा दुःख गरेको काङ्ग्रेसमै छन् है है, तर उसको त 12 रोपनी जग्गा त छैन नि है, त्यो स्ट्यान्डर्डमा पनि छैन नि भने, अनि त्यसलाई चाहिँ हामीले कसरी हेर्ने त, अब अहिले नै भनौँ अब के अरे रामचन्द्रजी र शेरबहादुरजी मिलेर गोविन्दजीलाई लखेट्नुभयो, चुप लाएर बस्यो उसले पनि ठिकै छ, अब अहिले उसले म रिन्यू गर्दिनँ भनेर भन्यो, अब प्रब्लम भयो उनीहरूलाई, रिन्यू गऱ्यो भने उसलाई त खबरदार यहाँदेखि चल्नु पाउँदैनस् यो गर्नु पाउँदैनस् भन्थ्यो, अब रिन्यू गरेन अब फ्री भयो नि त्यो, अब त्यसलाई चाहिँ कसरी तल लगाउने, त्यसलाई चाहिँ कसरी, ऊ त फ्री छ, ऊ काङ्ग्रेसभित्र छैन, काङ्ग्रेसभित्र भए पो ए तँलाई अनुशासन कारवाही गर्छौँ हामीहरू तँलाई यो खाएको कारवाही गर्छौँ भन्थ्यो, ऊ त फ्री भयो, अनि उनीहरूलाई त्यो प्रब्लम भयो, त्यस्तै गरेर पश्चिमतिर पनि त्यही खालको कुराहरू धनाधन
एउटा होइम न हो सुरु भइरहेछ अनि सबैतिर एउटा प्रब्लम सुरु भइराखेको छ यो अब हो यो प्रब्लमलाई कसरी लान सकिन्छ भन्ने खालको कुराहरू आउँछ उनीहरूमा पनि आइरहेको होला तर यो साँच्ची नै त्यही खालको सृजना भएर गयो भने अप्ठ्यारो परिस्थिति आउँछ एकदम अप्ठ्यारो परिस्थिति आउँछ होइन माओवादी स्नेह साह्रो जे गर्नुपर्छ गरोस् प्रब्लम त सर्दैन नि प्रब्लम सर्छ सर्दैन बरु रात रहे अग्राख पलाउँछ भने त भोलि झन् त्यही बढी चाहिँ झन् त्यही कुरो अगाडि जाँदैछ हो त्यसले गर्दा यो ज्यादा मात्रामा लोभी पापी हुनु हुँदैन बिपीले कहिले पनि लोभी पापी कुराहरू गरेनन् उनको प्रधानमन्त्री हुँदाखेरि एउटा साधारण प्रब्लम आएको थियो अनि कसैले अब बिपीलाई साधारण कुरा भन्नु तपाईँको बाइक के ऊ पर्सनल सेक्रेटरी छ उसले यो काम यो बिगार्यो भने निकालिदियो उसले बिपीले पर्सनल सेक्रेटरीलाई निकाल्यो प्राइम मिनिस्टरको हो यो कुन नेताले अहिले गर्ला नि म यहाँ भर्खर आएको थिएँ अनि यो घर मैले त्यस्तैको हातबाट मैले पाएँ र त्यो मान्छे कर्नेल हो इन्डियन कर्नेल अनि उसले के भन्यो भने मेरो बाउ काङ्ग्रेस बाजे काङ्ग्रेस म पनि काङ्ग्रेस तर मैले यसपालि यहाँ नहुटेको मान्छे नेताको नाम लिएर भोट दिइनँ भन्यो मलाई नै भने अब यहाँ उसको बाजे पनि काङ्ग्रेस बाउ पनि काङ्ग्रेस ऊ पनि काङ्ग्रेस तर यसपालि उसले काङ्ग्रेसको नेतालाई नाम तोकेर फल्नालाई भोट दिइनँ भने त्यो फल्ना मान्छे उठेको त होइन नि यहाँ भनेपछि मान्छे कस्तो भइसक्यो बुझ्नुभयो त्यो सोचेको जस्तो मान्छे छैन अहिले कोही पनि छैन हुँदैन तर अर्को एउटा प्रब्लम के छ भने पैसाले पनि मान्छे किनेर गर्न सक्छन् गरिराखेका छन् कतिले पैसाले किनेर पनि गरिराखेका छन् कतिले पैसाले किनेर पनि गर्न सकेका छैनन् हो यो जुन प्रब्लम जुन छ यो बिस्तार बढ्दैछ र यो महाधिवेशनलाई राम्रो खालको मान्छेले सैद्धान्तिक वैचारिक अनि व्यावहारिक कुराहरूलाई लिएर अगाडि केही सङ्गठन र केही विचारहरू पुग्न सकेको खण्डमा अलिकति सुध्रिन्छ कि जस्तो लाग्छ र जुन मान्छेले आफूलाई म भनेर भनिराखेका छन् त्यो मान्छे नहुन पनि सक्छ होइन सरकार त ओलीको पनि थियो नि त थिएन र सर ओलीको सरकार डरो थोरा होइन र डरो भने दुई तिहाईकै नजिक थियो अनि त सरकारमा हुँदैमा अबको दुनियाँ सरकारमा हुँदैन हुँदैमा सबै कुरो हुन्छ भनेको जस्तो यही ओलीको सरकारले देखाएको छ होइन अब ओलीको सरकार माधव पनि त उसैको पार्टीको हो हिजो अस्तिसम्म प्रचण्ड पनि उसैको पार्टीको थियो त केमा सकियो तिनीहरू केमा किन पहिला बाजे प्रचण्डहरू जाँदाखेरि बडा अङ्क माल गरेर गएकै हो देउबालाई प्रचण्डले ऊ छोडेको जस्तो गरेर छोडेर आएको होइन हो त्यसले गर्दाखेरि यो मिल्नु मिलाउनु खानु नखानु बडा ठुलो प्रब्लम भयो ठुलो प्रब्लम आइराखेको छ तर अब यसलाई यसरी रूपले गयो भयो भनेदेखि बिग्रेको कुरा होला नजान पनि सक्छ जान पनि सक्छ म अब नेपालमा जुन किसिमको परिस्थिति डेभलप भएर गइरहेछ यो यस्तै हुन्छ र यसरी नै जान्छ होला भने जस्तो मलाई लाग्दैन देवबाजीले पश्चिमतिर आफूलाई ठुलो ऊ ठान्नुहुन्थ्यो उहाँको ऊ गढ भत्किँदैछ बिस्तार भत्किँदै गइरहेको छ म केन्द्रीय सदस्य चुनावबाट लडेर आएको मान्छे नभए मलाई निकालिसक्ने थियो तर यो बिचमा म
साह्रै अल्छे भए अथवा म मिटिङमा पनि जाँदिनँ, मिटिङमा नजानु पर्ने कारण त यही सबै प्रब्लमहरूले गर्दा नगएको हो। तर अलिकति चाहिँ त केही भने बडा ऊ भयो र अहिले नेपाली कङ्ग्रेसमा मैले अघि भने नि वितृष्णा ज्यादा छ, वितृष्णा त मैले भने नि ऊ यहीँ यो घर बेच्ने मान्छेलाई मात्रै भनेको, ऊ कर्णेल हो, बाजे कङ्ग्रेस इन्डियन कर्णेल हो, नपढेको मान्छे कर्णेल हुन सक्दैन इन्डियामा, पढेको मान्छे हो उसले मैले सिधै मलाई नै भने हो मेरो बाजे कङ्ग्रेस, मेरो बाउ कङ्ग्रेस, म पनि कङ्ग्रेस, मैले यसपालि यहाँ ऊ यहाँ बसेको 10-15 वर्षभन्दा बेसी भइसकेको छ, मैले फलाना काङ्ग्रेसको ठुलो नेतालाई हेरेर ऊ उठेको होइन यहाँ फलानालाई मैले भोट दिइनँ मलाई भने हो भने यस्तो खालको वितृष्णाहरू आयो। तर यो वितृष्णा कस्तो त अब ऊ यहाँको नेतालाई हेरेर यहाँको ऊ होइन केन्द्रीय नेतालाई मैले भोट दिइनँ भन्छ, भन्नुहोस् त यो कस्तो समस्या भयो। यो कुरा यसरी पनि एकपल्ट सोच्नुहोस्, देउबा प्रधानमन्त्री भएको थियो, म सांसद थिएँ बुझ्नुभयो, अनि उसले मन्त्रीमण्डल गठन गरिसकेको थियो अनि मलाई बोलायो, मलाई पनि बोलायो अनि म गएँ, गएपछि अनि मलाई केपीजी मैले तपाईँलाई अब अहिले अर्थ गर्न सकिनँ राज्यमन्त्री खानुहोस् भनेर भन्यो सिंहदर हरमान, अनि मैले सहजताका साथमा मलाई उसलाई भने ए राज्यमन्त्री त कसैको अन्डरमा खानुपर्छ भने अनि कसको अन्डरमा राख्न आँट्नुभयो भन्यो भने अनि उहाँले नाम लिनुभयो ए भने अनि जुरुक्क उठेर अनि एकछिन पछाडि ल देउबाजी मलाई यसपालि यो राज्यमन्त्री नदिनु होला, अरू कसैलाई तपाईँलाई एडजस्ट गर्नलाई गाह्रो परेको होला, यो मैले आफैले भोगेको कुरा हो, गाह्रो परेको होला अरू कसैलाई दिनुहोस् र मलाई नगर्नुहोस् है भने जुरुक्क उठेर होइन के भिजी भोलि 12 बजीसम्म मलाई यो सोचेर कुरा गर्नुहोस् न, फरक्क फटेर तपाईँको यो राज्यमन्त्री खानलाई मैले 24 घन्टा सोच्नु पर्दैन देउबाजी, ल अहिले नै भन्नुहुन्छ भने म अहिले नै के भन्नुपर्छ, कसलाई भन्नुपर्छ, कुन नेतालाई तपाईँले भने भन्नुपर्छ म अहिले तयार छु भनेर निस्केको मान्छे हो कि, त्यसले गर्दाखेरि यो यो जुन जुन प्रब्लम उनीहरूले क्रिएट गर्छ नि यो प्रब्लम ठुलो पनि होइन प्रब्लम ठुलो पनि हो, मलाई त्यस्तो लाग्छ नहुन पनि सक्छ। मैले त्यो खुब हल्ला भयो पार्लियामेन्टमा, म पार्लियामेन्ट मेम्बर छु त्यसले मलाई ए यो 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 यसले यो राज्यमन्त्री नखाएको बुझ्यौ यही हो है यही हो यो भन्नुभन्थ्यो मलाई हाम्रो साथीहरूले, मेरा साथीहरूले हितै साथीहरूले यो भन्नु। त्यसपछि म उसको ऊ प्रधानमन्त्री भइन्जेलसम्म खाइनँ नि गइनँ म, मलाई जुन जुन मान्छेको पक्षमा अन्डरमा राख्नु भनेको थियो मैले कसैलाई टेर्दै टेरिनँ, म मान्छे माको नराम्रो मान्छे रहेछु रहेछ या यसो विचार गर्दाखेरि या नराम्रो मान्छे होइन त राज्यमन्त्री दाख नखाने मान्छे नराम्रो होइन, निराश म कहाँ निराश भएको छु र म निराश भएको छुइनँ, उदाहरण दिनुभयो काङ्ग्रेस होइन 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 एउटा कुरा के भन्थ्यो नि मेरो एकजना कवि जस्तो साथीले के भन्थ्यो नि म निराश छैन बरु निराश छु भन्थ्यो क्या, म निराश छुइनँ म निराश छु, म निराश भएर म यसो गर्दिनँ हो म उड्दिनँ भन्ने कुरा अगाडि पनि त मैले भने नि राज्यमन्त्री खान दिँदाखेरि नखाएकै हो मैले, होइन काङ्ग्रेसको भविष्य त राम्रो छ होला नि त, होइन काङ्ग्रेसको भविष्य असाध्यै राम्रो भएर गएको हो गएको छ पनि, तर भविष्य राम्रो हुँदैमा भन्ने हामीहरूको के अरे लेखनाथजीको भनाइ छ नि
डोकामा गाईको दुध दुहीको खान पाउँछ भने जस्तै त्यस्तै राम्रो परिस्थिति छ तर राम्रो परिस्थिति छ भन्दैमा डोकामा गाईको दुध दुहेर त खाइँदैन नि त नि त्यसलाई मल जगल र कुन ढङ्गले लगाएर जान सक्नुपर्छ नि हो त्यो नेतृत्वको खुबी हो नेतृत्वमा त्यो जागृत हुनुपर्छ नेतृत्वले त्यो सम्हाल्न पर्छ हेर्नुहोस् तपाईँले भाग्यमानी नेता भन्नुभयो के भन्नुभयो त्यो भन्नुभयो मलाई यस्तो केही लाग्दैन त्यो बेलामा मैले के गणतन्त्र घोषणा गर्ने टाइममा म चेयरमा बसेको थिएँ मैले के भनेको थिएँ भने गणतन्त्र आउँदैछ राजा फ्याँकिँदैछ भन्ने खालको कुरा कोक्रोमा नानी हल्लेसर हल्लोस् न यो पूर्व मेची देखेर पश्चिम महाकालीसम्म राजा किन हट्दैछ राजालाई कसले हटाउँदैछ के राजाको विरोधी माओवादी थियो राजाको विरोधी नेपाली कङ्ग्रेस थियो थियो थिएन त्यो त दुइटैले संवैधानिक राजतन्त्र मान्छु भनेकै थियो राजाको शक्ति कटेल गर्न पर्छ भनेर ऊ राख्दाखेरि माओवादी नेताहरूले राजा मान्छ र भनेछ दिल्लीमा कुरा भएको छ यो यहाँ त राजाले के सोच्यो दुई चार दिनको लागि मात्रै हुन्छ कि भन्ने सोच्यो कि बा अब उसको मिति पुगेर मात्रै सोचेको थिएँ हो त्यो प्रब्लम हो बुझ्नुभयो नभए राजा फ्याँकिन सक्छ भन्ने खालको कुरा न माओवादी नेताहरूले सोचेका थिए न नेपाली कङ्ग्रेसको नेताहरूले सोचेका थिए तर राजाको ग्रह दशा कस्तो कमजोर रहेछ भने प्रब्लम यो हो स्ट्यान्ड लिन सकेन राजाले We'll be right back.